बन्नेछ बनाउने छौं सपनाको सहर। शिक्षा स्वास्थ्य रोजगारी आफ्नै ठाउँमा रहर। खानेपानी पर्यटन कृषिका कुरा, बाटो घाटो ढल निकास गर्नुपर्छ पुरा। होलान् कति गर्नुपर्ने अधुरा ती काम, हातेमालो गरौँ आउनुस् बनाऊ आफ्नै ठाउँ। हो एक आशाको केन्द्र, सम्भावनाको भूमि, लालबन्दी नगर अब एक कदम अगाडि। हरेक ओडा र एक पृथक पहिचान सहित अब यो संकल्प गरौँ सकिन्न र साथी। लालबन्दी नगरपालिका नेपालको संविधान 2072 को धारा 295 को उपधारा 3 बमोजिम गठित गाउँपालिका, नगरपालिका स्वायत्त, संरक्षित वा विशेष क्षेत्रको नाम, संख्या तथा सीमाना निर्धारण आयोगको सिफारिसमा बनेको 753 वटा स्थानीय तह मध्येको मध्य प्रदेश अन्तर्गतको सर्लाही जिल्लामा पर्ने एक स्थानीय तह हो। यो नगरपालिका 27 डिग्री 3 मिनेट 38 सेकेन्ड उत्तरी अक्षांश र 85 डिग्री 38 मिनेट 22 सेकेन्ड पूर्वी देशान्तरमा अवस्थित छ। भूमध्य रेखाबाट 2979 किलोमिटर उत्तर र प्रधान मध्याह्न रेखाबाट 8298 किलोमिटर पूर्वमा अवस्थित यस नगरको हावापानी उष्ण प्रदेशीय अर्थात् उष्ण मौसमी खालको पाइन्छ। नेपालमै गोलभेडा टमाटर उत्पादन र निर्यातका लागि देशव्यापी रूपमा ख्याति प्राप्त यस नगरपालिका साबिकको लालबन्दी नगरपालिका, साबिक गाविस लालबन्दी, पत्थरकोट र जब्दी तथा नेत्रगञ्ज, रानीगञ्ज, परवानीपुर तथा नारायणखोला गाविस समायोजन भई निर्माण भएको हो। यो सर्लाही जिल्लाकै सबैभन्दा बढी क्षेत्रफल भएको नगरपालिका हो। 238.5 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस नगरको उत्तरमा चुरे भावर र दक्षिणमा समथर भूभागका अतिरिक्त खोल्सा, खोलानाला, सिमसार क्षेत्र आदि भौगोलिक विविधताले समेत समेटिएको पाइन्छ। लालबन्दी नगर बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र विविध सामाजिक संरचना भएको एक सुन्दर नगर हो।
एउटै नगरभित्र पनि सामाजिक संरचनामा विविधता पाइनु र नेपालकै पहिचान बोक्न सक्ने सामर्थ्य रहनु यस नगरको सुन्दर र विशिष्ट पहिचान हो। भूगोल र समाज अनुसारका आफ्नै सामाजिक, सांस्कृतिक र आर्थिक गतिविधिहरूका अतिरिक्त ठाउँ, समाज र संस्कृति अनुसार यस नगरका मानिसहरूका खाना, वेशभूषा, भाषा, चाडपर्व, विवाह र जन्म मृत्युका आफ्नै परम्पराहरू रहेका छन्। लालबन्दी नगरको भाषा, कला, साहित्य, संस्कृति, धर्म र दर्शनको संरक्षण, प्रवर्धन र विकासका लागि नगरपालिकाले कानून नै बनाएर लालबन्दी नगर वाङ्मय परिषदको पनि स्थापना गरेको छ। तामाङ, बाहुन, छेत्री, थारू, मगर, तेली, महतो, सुडी, पासवान लगायत विभिन्न जाति तथा जनजातिको बसोबास रहेको यस नगरमा राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक अभिलेख अनुसार 13,905 घरधुरी रहेको पाइन्छ। नेपालको मध्य प्रदेश अन्तर्गतको सर्लाही जिल्लाको सदरमुकाम मलङ्गवादेखि पूर्वोत्तर दिशामा अवस्थित यस नगर 17 वटा ओडाहरूमा विभक्त छ। पूर्वमा ईश्वरपुर नगरपालिका, पश्चिम हरियोन, उत्तर सिन्धुली जिल्ला र दक्षिणमा हरिपुर र ईश्वरपुरसँग सिमाना जोडिएको यस नगरपालिकाको लालबन्दी बजार जिल्लाको एक मुख्य व्यापारिक स्थल हो भने नवलपुर र रानीगञ्ज पनि यस नगरका प्रमुख व्यापारिक केन्द्रहरू हुन्। भारतको सीमावर्ती बजार सोनभर्सा र सिन्धुली जिल्लाको मरेण गाउँपालिकासँग सिधै व्यापारिक सम्बन्ध जोडिएको यस नगरपालिका व्यापारिक केन्द्रका साथै व्यावसायिक सेतुका रूपमा समेत अगाडि बढिरहेको छ। विक्रम सम्वत 2078 को राष्ट्रिय जनगणनाको प्रारम्भिक अभिलेख अनुसार 67,507 रहेको छ र यहाँ दिनानुदिन आप्रवासन दर पनि बढिरहेको छ। बढ्दो शहरीकरण, व्यवसायिक क्रियाकलापमा वृद्धिका कारण यो नगरपालिका जिल्लामा आकर्षणको केन्द्र बन्दै गइरहेको छ तथा जिल्लाको सबैभन्दा ठूलो व्यापारिक केन्द्रका रूपमा विकास भइरहेको छ। जिल्लाकै शैक्षिक हबका रूपमा विकसित यस नगरमा बढ्दो बजारीकरणका कारण पनि आप्रवासन दर बढेको जानकारहरू बताउँछन्। यस नगरको ओडा नम्बर 1, 6, 9, 11, 10, 12, 13 र 17 नम्बर ओडा मूलतः तरकारी खेतीका लागि प्रसिद्ध मानिन्छन् भने ओडा नम्बर 3, 4, 5, 16 र 17 ओडाहरू खाद्य बालीका लागि प्रसिद्ध छन्। यस नगरको ओडा नम्बर 12, 13, 14 र 15 पर्यटन विकास र प्रवर्धनका लागि प्रचुर सम्भावनाहरू बोकेका ओडाहरू हुन्।
यस नगरपालिकाको चुरे क्षेत्रमा पर्ने वन जंगल र जैविक विविधता, उष्ण प्रदेशीय बागवानी केन्द्र र त्यहाँको वन क्षेत्र, डावरी डाँडा, छेडा, शान्ति पार्क, जलकिनी मन्दिर, डुमडुमे शिवालय परिसर, नन्देश्वर शिवालय, बेतिनी सिमसार क्षेत्र, पाँचकुमारी, विभिन्न बौद्ध गुम्बाहरू, चर्चहरू, मस्जिद आदि यस नगरका धार्मिक तथा पर्यटकीय स्थलहरू हुन्। कृषि, पर्यटन र व्यावसायिक क्रियाकलापहरू नै यस नगरका आर्थिक स्रोत सङ्कलनका प्रमुख आधारहरू बन्न सक्ने दरिला प्रमाणहरू हुन्। स्वच्छ, सुन्दर र समुन्नत सहर, सर्लाहीको सान लालबन्दी नगर भन्ने मूल नारालाई आत्मसात गर्दै यस नगरपालिका क्षेत्रको समृद्धि, समुन्नति र विकासको लागि सिङ्गो नगरपालिका परिवार एकताबद्ध ढङ्गले अगाडि बढिरहेको छ। हाम्रो लालबन्दी नगरपालिका लगभग सिङ्गो भक्तपुर जिल्लाभन्दा डबल ठुलो छ। त्यसो अर्थले पनि यहाँ भौतिक निर्माण सम्बन्धी बाटोघाटो, सिँचाइ, भवनहरू, कालोपत्रे, विद्यालय भवन यी यस्तोहरूमा धेरै लगानीको आवश्यकता रहेको देखिन्छ। अब आगामी वर्ष हामीले यो लखनदेही खोलामा एउटा विशाल पुल बन्दैछ र अर्को हाम्रो बनिरहेको यो कालिन्जर खोलाको पुल पनि आगामी वर्ष सम्पन्न हुँदैछ। अनि अहिले भर्खरै हाम्रो यो तरकारी बजारमा एउटा सपिङ कम्प्लेक्स भवन त्यो पनि तयार भइसक्यो र अब आगामी वर्ष नवलपुरमा लगभग 32 करोड रुपियाँ बराबरको चाहिँ एउटा सपिङ कम्प्लेक्स बन्दैछ। त्यसैले यो पूर्वाधार निर्माणको क्षेत्रमा पनि हाम्रो लालबन्दी नगरपालिकामा धेरै प्रगति, उन्नति भएको पनि छ र अब हुनेवाला पनि छ। दक्षिणतिरबाट अत्यधिक मात्रामा विद्यार्थीहरू यहाँ आएर बसेर पढ्ने भएको हुँदा हामीले शिक्षामा पनि धेरै लगानी बढाउनु पर्ने आवश्यकता रहेको देखिन्छ। त्यस्तै खानेपानी पनि अब स्तरीय खानेपानी सुविधा अहिले भर्खर प्राप्त भएको छ र केही ठाउँहरूमा बाँकी छ। त्यो आगामी वर्षहरूमा हामीले त्यतातिर ध्यान दिनेवाला छौँ। कृषिमा पनि हाम्रो यो तरकारी उत्पादनको लागि देशैभरिमा प्रख्यात लालबन्दी यो नगरपालिका हो। यहाँको टमाटर चाहिँ अब सारा नेपालीहरूलाई यहाँ टमाटरको लागि प्रख्यात छ लालबन्दी भन्ने कुरो थाहा छ। त्यसैले अब यस विषयमा पनि हामीले अब यो टमाटर खेतीलाई अझ प्रश्रय दिन र उत्पादित टमाटरबाट ससेजहरू बनाउने यतातर्फ पनि हामीले ध्यान अबको बजेट र आगामी कार्यक्रममा ध्यान केन्द्रित गर्दैछौँ। कार्यपालिकाको कार्यालयभित्रका कर्मचारी व्यवस्थापन सम्बन्धी कुराहरू अब अहिलेसम्म ठिकै छ र अलिकति यहाँ चाहिँ कर्मचारीको अलि कमी छ। अब त्यो कमीलाई पनि हामी लोकसेवाबाट आगामी वर्ष पुरा गर्ने जमर्को गर्दैछौँ। अनि खास गरी यो स्वास्थ्य क्षेत्रतर्फ चाहिँ हामीले भर्खरै यो सबै यहाँका खुलेका स्वास्थ्य क्षेत्रहरूको अनुगमन गऱ्यौँ र तिनीहरूलाई चाहिँ अब अनुमतिको लागि र जे जस्तो पूर्वाधार हुनुपर्ने हो नियमअनुसार त्यो पूर्वाधारहरू ती स्वास्थ्य संस्थाहरूमा पुरा गराउने हामीले चाहिँ प्रयास गरिरहेका छौँ र अब 1.5 महिना 2 महिनासम्ममा हामी त्यो पनि काम सम्पन्न गर्नेछौँ। अब जे होस् हाम्रो लालबन्दी नगरपालिका अन्य नगरपालिकाहरूको दाँजोमा हामी अलिकति अग्रणी नै छौँ। विकास, निर्माण र सुशासन यी सबै कुराहरूमा अलिकति अगाडि नै छौँ जस्तो लाग्छ। हालसम्म हामीले आर्थिकको कामहरू गर्दाखेरि म पनि अब तपाईँको यो वर्ष लगाएर 3 वर्ष भयो। विगत 3 वर्षदेखिको म कार्यरत छु र आर्थिकको कामहरू हामीले अहिलेसम्म गर्दाखेरि हामीले जति पनि एनएमहरू मौजुदा एनएमहरू छन् ती मौजुदा एनएमहरूलाई नै टेकेर चाहिँ हालसम्म हामीले कामहरू गर्दै आइरहेका छौँ। जस्तै अब हाम्रो सार्वजनिक खरिद 2063, नियामली 2064 भयो र यो सङ्घीयताको मोडलमा गइसकेपछिको 3 तहको सरकारबाट चाहिँ हाम्रो स्थानीय सरकार गठन जुन भयो त्यसलाई पनि सञ्चालन गर्नको लागि बनेको स्थानीय सरकार सञ्चालन ऐन 2074 भयो। त्यसपछि आएर सोही बमोजिम नै आजसम्म हामीले काम गर्दै आएको छौँ र भुक्तानीको कार्यहरू पनि त्यही खरिद प्रक्रिया बमोजिमको र विविध अरू पनि छन् हाम्रो
विविधता आर्थिकसँग सम्बन्धित अरू पनि मौजुदा कानुनहरू छन् तीसँग सम्बन्धित भएर चाहिँ प्रक्रिया मिलेर आएको खण्डमा चाहिँ हामीले भुक्तानीको कार्यहरूलाई पनि सहज गर्दै आइरहेका छौँ। त्यसमा चाहिँ हामीले कुनै किसिमको चाहिँ आजसम्म अब जति पनि फाइलहरू आएका छन् भुक्तानीको कार्यको लागि आएका छन् ती फाइलहरू भने चाहिँ हामीले कुनै किसिमको चाहिँ डिले चाहिँ लेखाबाट चाहिँ कुनै किसिमको डिले भएको चाहिँ मलाई त्यस्तो किसिमको चाहिँ आवाज भएको छैन। तर कसैले भन्ने पनि गर्छन् अब बाहिर गइसकेपछि कसैले चाहिँ अब कतिपय हिँड्नु पर्यो हामी अब अलिक जनगुनासहरू पनि त्यस्तो किसिमको पनि कहीँ कतैबाट पनि आएको पनि सुन्छु र मौका पनि कहिले आउँछ। तर त्यो कस्तो पाटोमा आउँछ भनेदेखि कुनै पनि कुरा भनेको सजिलो हुँदैन। विशेष गरी भनेको यो आर्थिक पाटो हो। आर्थिक पाटो भनेको चाहिँ अब लास्टमा आएर फाइल ठोकिने र अन्तिम भनेको चाहिँ फाइल हेर्ने चरण भनेको चाहिँ अन्तिम आइसकेपछि मौका नै आउँछ र मौका नैबाट चाहिँ चेक बनिसकेपछि चाहिँ र रिलिज भइसकेपछि चाहिँ अब हामीले उसलाई पक्रिने आधार कुनै पनि किसिमको हुँदैन। त्यसमा गल्ती भए पनि ठिक भए पनि बेठिक भए तापनि त्यसपछि हाम्रो चेक हामीले चाहिँ इस्यु गरेपछि र रिलिज गरिसकेपछि हामीसँग कुनै पक्रिने आधार कसैसँग हुँदैन। हामी नियमबाट चुकिसकेको हुन्छ। त्यसैले त्यो चेक बन्नुभन्दा अगाडि नै हामीले फाइल हेर्दाखेरि चाहिँ अब त्यसमा चाहिँ आर्थिक एनसँग चाहिँ नमिलेको खण्डमा अब जस्तै पनि अब हाम्रो योभन्दा अगाडिको पनि उदाहरण हेर्नुपर्दा जस्तै अब प्राविधिक इस्टिमेट बनेको हुन्छ र ओर कम्पिटिसन रिपोर्ट पनि बन्यो मेजरमेन्ट सिट पनि बन्यो सम्पूर्ण कामहरू प्राविधिकबाट सक्यो। अब प्राविधिकले बनाएको हुन्छ त्यहाँनिर स्थलगत रूपमा चाहिँ त्यहाँनिर गएर हेर्दाखेरि चाहिँ निरीक्षण गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ ल ठिक छ ढुङ्गाको गाह्रो लगाएको चाहिँ देखिएको छ भने सोही अनुसार चाहिँ इस्टिमेट अनुसार चाहिँ ओर कम्पिटिसन रिपोर्ट पनि बन्छ र प्राविधिकले चाहिँ निरीक्षण गरे अनुसारको ढुङ्गाको गाह्रोको चाहिँ त्यहाँ ओर कम्पिटिसन रिपोर्ट बनाएको हुन्छ भनेदेखि अब उसले ल्याउने बेलामा चाहिँ उपभोक्ता समितिले ल्याउने बेलामा चाहिँ उनीहरूले ल्याउने बेलामा चाहिँ उनीहरूले नबुझेर चाहिँ अब उनीहरूलाई ढुङ्गाको साटो उनीहरूलाई सजिलो लागेको कन्डिसनमा इँटा पनि हालिदिएको हुनसक्छ। अब उनीहरूले चाहिँ इँटाको बिल लिएर आउँछन्। अब इँटा पनि अब कहीँ कतै उनीहरूले प्रयोग गरेर हुन्छ लास्टमा गएर अब त्यो ढुङ्गाको बिल पाएन भनेर चाहिँ इँटाकै बिल पनि लिएर आउने उदाहरण पनि व्याप्त छन्। त्यस्ता किसिमका हुँदाखेरि पनि हामीले त्यस्ता किसिमलाई चाहिँ रोक्नुपर्ने अवस्था छ र हामीले ती कुराहरूलाई बुझाएर पनि पठाइन्छौँ। तपाईँको प्राविधिक मूल्याङ्कन अनुसार ओर कम्पिटिसन रिपोर्ट अनुसारको यो बनेको छ तपाईँको र तपाईँको स्थलगत निरीक्षण अनुसारको पनि यो नै छ फोटोमा पनि यो नै देखिएको छ भनेदेखि अब तपाईँले चाहिँ यसैको बिल ल्याउनु पर्ने हुन्छ किनकि तपाईँको स्पटमा चाहिँ तपाईँले यही प्रयोग गर्नुभएको छ भनेर चाहिँ हामीले सम्झाइ बुझाइ पनि पठाएको उदाहरण छ। र त्यो गर्ने सिलसिलामा अवश्य पनि डिले त केही न केही चाहिँ हुन्छ। तर इन्टेन्सनली लेखाबाट चाहिँ आजसम्म डिले भएको चाहिँ मलाई त्यस्तो किसिमको आभास भएको छैन। यस नगरमा माध्यमिक तथा आधारभूत तहको अध्ययन अध्यापन गराउने सामुदायिक विद्यालयहरू 40 वटा रहेका छन्। सामुदायिक तथा संस्थागत विद्यालयहरूको सामूहिक प्रयासबाट नै नगरको शैक्षिक विकासले दिनानुदिन फड्को मारिरहेको छ। जनज्योति बहुमुखी क्याम्पस यस नगरकै उच्च शैक्षिक धरोहर हो जहाँ विभिन्न विषयमा स्नातक र स्नाकोत्तर तहको अध्ययन अध्यापन हुँदै आएको पाइन्छ। लालबन्दी नगरपालिकाभित्र हाम्रा सामुदायिक विद्यालयहरू 48वटा विद्यालय छन् हैन। ती विद्यालयहरूमध्ये 24वटा हाम्रा प्राइमरी 1 देखि 5 सम्मका विद्यालयहरू छन् हैन। बाँकी 10वटा हाम्रा माध्यमिक विद्यालयहरू छन्। नगरपालिकाले पनि प्रत्येक वडा नगरपालिका मार्फत चाहिँ बजेट विनियोजन गरेर शिक्षाका केही नगरपालिकाबाट पनि शिक्षकहरू नियुक्ति गर्ने काम गरेको छ। त्यसलाई त्यो पनि अलिकति अपर्याप्तता देखिन्छ। अपर्याप्तता देखिँदै पनि हाम्रो विद्यालयहरूले गुणस्तरीय शिक्षामा चाहिँ अलिकति बल गर्नुभएको छ। हाम्रा चाहिँ केही विद्यालयहरू त एकदम राष्ट्रिय स्तरमा पनि चिनिएका छन्। जस्तै नवजीवन मावि, डिम जनता मावि, फौदर सिंह मावि, जनज्योति मावि यस्ता विद्यालयहरूले एकदम राम्रो चाहिँ गुणस्तरीय शिक्षा दिएका छन्। प्रवेश परीक्षाको व्यवस्था गरेर विद्यार्थी भर्ना गरेका छन्। एउटा के आवश्यकता देखिन्छ भने हाम्रा केही विद्यालयहरूमा चाहिँ नगरपालिकाले आवासीय होस्टेलको व्यवस्थापन पनि गरिदिनु पर्ने अवस्था रहेको छ। वडाबाट विपन्न वर्गका 2 जना छात्र, 2 जना विद्यार्थी र उत्कृष्टबाट 2 जना, 4 जनालाई हरेक वडाबाट चाहिँ एउटा माविसम्म छात्रवृत्तिबाट चाहिँ पढाउने र त्यही प्रकृतिमा क्याम्पसबाट पनि हरेक वडाबाट लिएर चाहिँ एउटा शिक्षाको स्तरलाई अगाडि बढाउन त्यसलाई गुणस्तरीयता दिने भन्ने विषय हामीले अगाडि सारेका छौँ। यो विषय विद्यालयका प्रधान अध्यापकहरूबाट पनि अहिले केही सुझाव आएको छ
तर उहाँले स्थलगत भ्रमणको आधारले अलग अलग समस्या भएको हुनाले अलग अलग समाधान गर्नुपर्छ भन्ने कुरातर्फ पनि हाम्रो ध्यान गएको छ। त्यसले यो काम पनि हामी चाँडै गर्छौँ। स्वास्थ्य सेवाको क्षेत्रमा 15 शय्याको सरकारी अस्पताल, निर्माणाधीन 100 शय्याको सामुदायिक सहकारी अस्पताल तथा सामुदायिक आँखा उपचार केन्द्र र विभिन्न सङ्घ संस्थाद्वारा सञ्चालित स्वास्थ्य सेवाहरू यस नगरपालिकामा उपलब्ध रहेको छ। स्वास्थ्यका नगरपालिका अन्तर्गतका स्वास्थ्य संस्थाहरू चाहिँ 15वटा स्वास्थ्य संस्था रहेका छन्। लालबन्दी नगरपालिकाको 17वटा वडामा यो विभाजन भएको नगरपालिकामा 15वटा स्वास्थ्य संस्थाहरू यहाँ अहिले चालु अवस्थामा रहेको छ भने प्राथमिक स्वास्थ्य केन्द्र लालबन्दी नगरपालिकामा एउटा छ, 6वटा स्वास्थ्य चौकीहरू छन्, 7वटा आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू छन्, एउटा नगर स्वास्थ्य सेवा केन्द्र छ गरेर हाम्रो 15वटा स्वास्थ्य चाहिँ संस्थाहरू हाम्रो सरकारी संस्थाहरू रहेका छन्। प्राथमिक स्वास्थ्य केन्द्रमा हाम्रो मेडिकल अधिकृत सहितको टोली हुनुहुन्छ, त्यहाँ स्वास्थ्य कर्मीहरू हुनुहुन्छ। त्यहाँ 24 घण्टा चाहिँ सुत्केरी सेवा प्रवाह भएको छ भने पत्रकोट स्वास्थ्य चौकीमा पनि 24 घण्टा प्रस्तुति सेवा प्रवाह भएको छ। त्यसै गरी प्रमाणीपुरमा पनि 24 घण्टा प्रस्तुति सेवा केन्द्र हाम्रो बर्थिङ सेन्टर सेवा प्रवाह भइरहेको छ। र अहिले हामीसँग अहिले लालबन्दी नगरपालिकामा स्वास्थ्य बिमा कार्यक्रम यो 78-79 हामीले सुरु गरेका छौँ। हाम्रो एकमात्र प्राथमिक स्वास्थ्य केन्द्र जहाँ USG, ECG, एक्सरे सहितको सुविधाहरू त्यहाँ सेवा प्रवाह भएको छ र सबै स्वास्थ्य संस्थाहरूमा दक्ष जनशक्तिबाट सेवा प्रवाह भइरहेको छ। र हामीसँग लालबन्दी नगरपालिका एउटा सौभाग्य भनौँ, एउटा अवसर भनौँ, प्रदेश नम्बर 2 को नमुना भण्डारण गृह, स्वास्थ्यको नमुना भण्डारण गृह चाहिँ लालबन्दी नगरपालिकामा रहेको छ। यो आफैमा एउटा चाहिँ नमुना केन्द्र छ र यो 2 नम्बर प्रदेशभरिको चाहिँ एउटा अध्ययनको केन्द्रको रूपमा पनि यसलाई चाहिँ स्थापित गरेर विकसित गर्ने क्रममा हामी लागि परिरहेका छौँ। हरेक स्वास्थ्य चौकीमा स्वास्थ्य संस्थामा गएर जसले चाहिँ डेलिभरीको काम गर्छन्, सुत्केरी हुन्छन्, त्यस्ता महिलाहरूलाई चाहिँ 7,000 रुपियाँ 5,000 रुपियाँ दिने हामीले निर्णय गरिसकेका छौँ। त्यसलाई कार्यान्वयन गर्न हामीले चाहिँ कार्यपालिकामा नगरपालिकामा पेश गरिसकेका छौँ। विकासका लागि प्रशस्त सम्भावना र चुनौतीहरू दुवै भोगेर विकासको पथमा लम्किरहेको यस नगरले रणनीतिक महत्त्व र दिगो विकासका विषयमा समेत गम्भीरतापूर्वक कदम चाल्नुपर्ने यहाँका जानकारहरू बताउँछन्। भूमिहीन, सुकुम्बासी र लालपूर्जाविहीन नगरवासीको समस्या समाधान गर्न नगर दत्तचित्त भएर लागिरहेको अवस्था छ। यो ऐरानी जग्गाको लागि चाहिँ हामीले पहिलो प्राथमिकताका साथ आफ्नो नम्बरी जग्गामा बसोबास गर्ने व्यवस्था चाहिँ तत्काल मिलाउँछौँ भनेर हामीले वचन दिएका छौँ। त्यो अब भर्खर मतलब पदस्थापना भएर चाहिँ नगरपालिकामा चाहिँ कार्य सञ्चालन गरेको हुनाले पहिलो अध्ययन त्यहीँबाट हुन्छ र कार्यान्वयन गर्ने पक्ष पनि कार्यान्वयन पनि त्यसैबाट गर्छु। र मैले चाहिँ सायद पहिले भनेको छु 1 वर्षभित्र यहाँहरू सबैलाई नम्बरी जग्गामा आफ्ना घर भएको अनुभूति भएको म दिलाउन चाहन्छु भन्ने मैले कुरा राखेको छु। त्यसै अनुरूप हामी यसमा जान्छौँ। जातीय, भाषिक, सांस्कृतिक सम्पदा, स्थानीय धर्म, संस्कृति, वेशभूषा आदिको संरक्षणमा समेत नगरले ध्यान पुर्याउँदै आएको छ। पूर्वाधार निर्माण, दिगो व्यवस्थापन, चुस्त न्यायिक सम्पादन, कृषिको समुन्नति, हाट बजार व्यवस्थापन, शैक्षिक गुणस्तर अभिवृद्धि, स्वास्थ्य सेवा प्रवाहमा गुणस्तरीयता र निरन्तरता,
खानेपानी तथा फोहोर व्यवस्थापन, सामाजिक सुरक्षा लालबन्दी नगरपालिकाका प्राथमिकताका क्षेत्रहरू रहेका छन्। इलाका प्रहरी कार्यालय लालबन्दीमा प्रहरी निरीक्षकको कमान्डमा लगभग 40 जना जति जनशक्ति हामी बस्ने गर्छौँ र मेरो मातहतमा 3 वटा चौकीहरू पर्दछ। इलाका प्रहरी कार्यालय नवलपुर, यसले लालबन्दी नगरपालिकाको वडा नम्बर 1 र 2 मा भएका समग्र शान्ति सुरक्षाका पाटोहरू अध्ययन गर्दछ। त्यसैगरी प्रहरी चौकी पत्थरकोटले लालबन्दी नगरपालिका वडा नम्बर 11, 12, 13 र 14 नम्बर वडामा यसको कार्यक्षेत्र रहेको छ र अस्थायी प्रहरी पोस्ट परवानीपुर, यसले लालबन्दी नगरपालिका वडा नम्बर 16 र वडा नम्बर 15 यसमा भएका समग्र क्रियाकलापहरूमा शान्ति सुरक्षा प्रदान गर्ने गर्दछ। अहिले लालबन्दी नगरपालिकामा यो नाबालिग पुरुष र नाबालिग महिलासँग रिलेटेड बालबालिका सम्बन्धी केसहरू धेरै आइरहेका छन्। यसलाई कम गर्नको लागि हामीले कम्युनिटी पुलिस पार्टनरसिप भन्छौँ हामी। समुदाय प्रहरी साझेदारी मार्फत विभिन्न स्कुल कलेजमा गएर महिला हिंसा न्यूनीकरण, लागु औषध नियन्त्रण, साइबर क्राइम सम्बन्धी क्लासहरू लिने गरेका छौँ र विभिन्न समयमा स्थानीय सरकारवाला निकाय, नगरपालिका, उद्योग वाणिज्य सङ्घ, जेसिस, लायन्स क्लबहरूसँग सहकार्य गरी जनचेतनामूलक कार्यक्रमहरू पनि हामीले गरिरहेका छौँ। यस इलाका प्रहरी कार्यालय लालबन्दीलाई अझ अपराध अनुसन्धानमा दक्ष बनाउनको लागि अब जनशक्ति भन्दा पनि प्रविधिको बढी खाँचो छ। म एउटा परिकल्पना गर्छु, कुनै दिन यहाँ फुलजोरदेखि नवलपुरसम्म सम्पूर्ण हाइवेको सीसी क्यामेरा 30-35 वटा यहाँ एउटै ठाउँबाट हामीले मोनिटर गर्ने व्यवस्था पाउँछौँ। सीसी क्यामेरा राम्रो खालको मोनिटर गर्ने अवसर मात्र प्राप्त भयो भने पनि विभिन्न समस्याहरू त्यसै सर्ट आउट हुने गर्दछन्। र अर्को समस्या भनेको हामीलाई यातायातको साधन कम छ। हामीसँग एउटा मात्र 4 पाङ्ग्रे सवारी साधन छ। कहिलेकाहीँ दिनभरि अदालत गएको बेलामा यतातिर केही अन्य घटनाहरू घट्यो भने सवारी साधनको अभाव भएर हामीले त्यही अनुसार म्यानेज गर्नुपर्ने अवस्था रहेको छ। म अब अहिले न्यायिक समितिको संयोजक बनेर म यहाँ बसिसकेपछि म समान रूपले सबैलाई समान रूपले हेरेर न्याय दिनेछु र म आफ्नो व्यक्ति हो, मेरो आफ्नो आफन्त हो भनेर म कुनै किसिमले पनि भेदभाव गर्ने छुइनँ। म राम्रोसँग बुझेर उहाँहरूसँग म राम्रोसँग न्याय दिनेछु। अब अनुगमन कार्यमा सबै त्यो पहिल्यै त्यो गइसकेको ठाउँमा हामीले अनुगमन गर्न जाँदा अब राम्रोसँग काम भएको छ भने राम्रो भनिने हो, नराम्रो भएको खण्डमा त सुझाव पनि दिने हो र साथसाथै उहाँहरूलाई अब कारबाही पनि गर्नुपर्छ, कारबाही दिने हो। म प्रत्येक वडामा महिलाको समिति गठन गराउँछु र उहाँहरूलाई के आवश्यक परेको छ, अब उहाँलाई गृहिणी शिक्षाको आवश्यक छ भने गृहिणी शिक्षा ल्याउनुहोस्, पौढ शिक्षाको छ भने पौढ शिक्षा ल्याउनुहोस्, सिलाइ बुनाइ तपाईँहरू के छ, तपाईँहरूले के चाहिन्छ, के आवश्यक छ त्यसको निवेदनहरू लिएर आउनुहोस्। तपाईँहरूलाई म राम्रोसँग मैले सकुन्जली मैले कतिसम्म गर्नु सक्छ त्यतिसम्म तपाईँहरूलाई म अगाडि बढाउँछु भनेर मैले उहाँहरूलाई सुझाव पनि दिँदै आएको छु। अब भर्खरै भित्रिँदा त त्यही त हो नि, नयाँ बुहारी बिहे गऱ्यो भने उहाँलाई त्यो बुहारीलाई पनि डाडु पनि कता हो, कुचो नाम्लो डोकोहरू कता कता हो खोज्नु तलास गर्नु नै समय लाग्छ भने त म पनि त्यस्तै यहाँ भर्खर भित्रेको छु। मलाई पनि यस्तो 6 महिना 3 महिना 6 महिनासम्म त मलाई लाग्छ। त्यसपछि म भित्रै बिस्तारै म गर्दै जाँदाखेरि अनि म 17 वटा महिलालाई म कसरी मैले उकास्नुपर्छ महिलाहरूलाई, म सकेसम्म महिलाहरूको चाहिँ अगाडि बढेर काम गर्नेछु भन्ने मलाई विश्वास लागेको छ र मेरो हौसला पनि त्यति नै बढेको छ। मैले कुनै ठाउँमा त्रुटि गरेछ भने होइन दिदी आन्टी तपाईँले यो काम गर्नुपर्छ भनेर सुझाव दियोस् जस्तो मलाई लागेको छ र म सुझावको पनि अपेक्षामा बस्छु। मेरो दाजु भाइ दिदी बहिनीहरू आमा बुवाहरू कति हुनुहुन्छ यहाँ नगरभरिको जनताहरूलाई मैले सुझाव पनि उहाँहरूसँग मैले मेरो त्रुटि भएको ठाउँमा सुझाव लिने म आशा छु र मैले नजानेको कुराहरूलाई उहाँसँग सिक्छु भन्ने पनि आशा गरेको छु। मैले जतिसम्म जानेको छ त्यतिसम्म पनि म उहाँहरूसँग सिकेको जानेको कुराहरू पनि दर्शाउँछु र उहाँहरूसँग मैले सिक्ने मौका पनि लिन्छु भन्ने मैले आशा गरेको छु। पर्यटकीय क्षेत्रको पहिचान पर्यटन प्रवर्धनका कार्यक्रमको तर्जुमा
रोजगार मैत्री विकास निर्माणका कार्यहरूको सञ्चालन, गरिबी न्यूनीकरणका कार्यक्रमको अवलम्बनलाई समेत लालबन्दी नगरले उच्चतम ढङ्गले सम्बोधन गर्ने योजना अघि सारेको छ। अब हाम्रो यो आर्थिक वर्ष 78-79 को लगभग योजनाहरू हाम्रो सम्पन्न हुने चरणमा छन्। लगभग हाम्रो 90% योजनाहरू चाहिँ सम्पन्न भइसकेको छ। बाँकी 10% योजनाहरू चाहिँ अब सञ्चालनकै क्रममा रहेका छन् र उनीहरूको अन्तिम भुक्तानी गर्न हाम्रो बाँकी रहेको छ। र अब नयाँ आर्थिक वर्ष 79-80 को हामी अब बजेट तर्जुमा गर्ने, योजना छनौट गर्ने क्रममा छौँ। हाम्रो अब नगर कार्यपालिका गठन भए पश्चात हामी सम्पूर्ण वडाहरूबाट योजना छनौट गरेर त्यसलाई अन्तिम रूप दिई नगरसभामा हामी पेश गर्नेछौँ। त्यस्तै गरी हाम्रो बजेट चाहिँ प्रत्येक असार 10 गते हामीले बजेट नगरसभामा पेश गर्नुपर्ने हुन्छ र त्योभन्दा अगाडि नै हामीले सम्पूर्ण योजनाहरू छनौट गरेर त्यसलाई चाहिँ पूर्णता दिने काम गर्नेछौँ। सर्लाही जिल्लाको सदरमुकामको प्रवेशद्वारका रूपमा चिनिएको लालबन्दी नगरपालिकाको वडा नम्बर 1 8.91 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। राष्ट्रिय तेलबाली अनुसन्धान केन्द्र, उष्ण प्रदेशीय बागवानी केन्द्र, डिभिजन 1 कार्यालय सर्लाही आदि सरकारी कार्यालय समेत रहेको यस वडामा नवलपुर सर्पदंश अस्पताल पनि रहेको छ। गोरु बजार, कृषि उपज बिक्री केन्द्र जस्ता महत्त्वपूर्ण व्यावसायिक गतिविधिहरू सञ्चालन हुने यस वडालाई नगरकै प्रमुख व्यापारिक केन्द्रका रूपमा लिने गरिन्छ। महतो, बाहुन, छेत्री लगायत विभिन्न जात-जातिको सामूहिक वासस्थलका रूपमा रहेको यस वडाको मुख्य आम्दानीको स्रोत भनेको कृषि, व्यापार र वैदेशिक रोजगारी हो। मेरो उद्देश्य तपाईको बजार व्यवस्थापन गर्ने। अहिले बजारको अवस्था राम्रो नाजुकै छ। बजारले पनि हाम्रो यहाँ रोजगारी दिने सम्भावना बढी नै छ। अनि लखनदी तटबन्धको लागि चाहिँ अब हामीले अब जनता टक्रोसम्म चाहिँ कार्यक्रम बनाइरहेछौँ। त्यो अब कार्यक्रममा त्यो अब ठेका पनि परिसक्यो भन्ने कुरो सुन्नमा आएको छ। त्यो तटबन्ध गर्ने उद्देश्य छ र बाटोघाटो खानेपानीलाई अगाडि बढाउने उद्देश्य छ। यहाँको सामुदायिक वनलाई पनि अगाडि बढाएर लाने उद्देश्य छ होइन। अब यस्तै कुराहरूमा अगाडि बढ्दै जानेछौँ। शिक्षालाई चाहिँ गुणस्तरीय बनाएर अगाडि लाने मेरो वार्डको उद्देश्य छ। स्वास्थ्यलाई पनि त्यही किसिमको जागरुक बनाउँछु। सर्वडङ्सको म अहिले हाम्रो अब भेन्टिलेटर, आइसियु चलाउने लक्ष्य राखेको छु, दक्ष जनशक्ति ल्याएर र यस्तै विकासको कामहरूलाई म अगाडि बढाउने मेरो योजना छ। गैरी, जुटपानी र पुनर्वास गाउँहरूको एकीकृत स्वरूप नै लालबन्दी नगरपालिका वडा नम्बर 2 को स्वरूप हो। नेपाली सेनाको गण पाँचकुमारी मन्दिर समेत भएको वडा 9.06 वर्ग किलोमिटरमा फैलिएको छ। बाहुन, छेत्री, मधेसी समुदायको घना बस्ती भएको यस वडाका अधिकांश बासिन्दा कृषि पेसामा आबद्ध छन्। हामी आफ्नो पहलमा लालबन्दी नगरपालिकामा 500 एउटा घर बनाउने योजना ल्याएको थिएँ। त्यो योजना मध्ये 260 एउटा घर हाम्रो 2 नम्बर वार्डमा बनाएको छु। हाम्रो लखनदै खोलाले त्यो एउटा गाउँ छ गैरी टोल भन्ने, साबीको 4 नम्बर वार्ड, त्यो निकै प्रभावित थियो। 3 किलोमिटर खोला तटबन्ध गरेको छु म आफ्नो कार्यकालमा। 20 किलोमिटर जति कालोपत्रे पिच गरेको छु। शिक्षामा नवजीवन विद्या आश्रममा भवन बनाएको छु। पुरानो जीर्ण भवनहरू सबै हटाएर त्यहाँ नयाँ निर्माण गरेको छु र पाँचकुमारी प्राविमा पनि एउटा नयाँ भवन बनाएको छु। 25-30 किलोमिटर जति कृषि सडक निकालेको छु। 2 नम्बर वार्डलाई उत्पादनमुखी बनाउनलाई कृषि विद्युतीकरण गरेको छु। लगभग 90% भइसकेको छ। धारिङमा पनि लगानी लगाएको छु। यो हाम्रो पासमानहरूको देउता हुन्छ, कुल देउता हुन्छ। सलेशदेवको पनि मन्दिर निर्माण गरेको छु, मूर्तिहरू बनाउँदैछु र अरू कृष्ण मन्दिरहरूमा पनि लगानी लगाएको छु। अन्य ठाउँमा पनि लगानी लगाएको छु। हाम्रो वृद्धाश्रम छ। हाम्रो बा आमा जस्तै कसैको बा आमा वृद्ध अवस्थामा
उसको रेखदेख गर्ने कोही नभएको अवस्थामा त्यो वृद्धाश्रममा पनि लगानी लगाएको छु। लालबन्दी नगरपालिकाको अन्न भण्डार र मौलिक पहिचान बोकेका थारू समुदायको मूल बस्तीका रूपमा चिनिएको लालबन्दी नगरपालिकाको वडा नम्बर 3 5.02 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। थारू जातिको मौलिक पहिचान प्रवर्धन, होमस्टे सञ्चालन र पर्यटन पूर्वाधार विकास गर्न थारू संग्रहालयको स्थापना गर्नुपर्ने कुरा यहाँका जानकारहरू बताउँछन्। थारू समुदायको अत्यधिक बस्ती रहेको कारणले थारू कलालाई सम्वर्धन गर्दै त्यहाँका सम्भावनाहरूलाई विचार पुर्याएर हाम्रो मेयर साहबले पनि एउटा थारू सङ्ग्रहालय पनि खोल्न सकिने एउटा सम्भावना उहाँले व्यक्त गर्नुभएको थियो र बाहिरबाट आउने पाहुनाहरूको लागि पनि होमस्टे थारू कल्चर साथै देखाइनेछ भन्ने कुरा सम्भावना मैले पनि विचार गरेको छु। अधिकांश कृषि पेसामा आबद्ध यस ओडाका ओडावासीको संस्कृति संरक्षण र आधुनिक कृषि प्रणाली मार्फत खेती प्रवर्धन कार्यक्रम अघि सार्न सक्दा नगरको समुन्नतिमा यस ओडाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने देखिन्छ। कृषि सडक नै धेरै निर्माण गर्नुपर्ने अवस्था मैले देखेको छु र निर्माण भएका कृषि सडकहरूमा पोलिङको व्यवस्था, त्यसपछि विद्युतीकरणको व्यवस्था त्यो पनि अवस्था रहेको छ र साथसाथै जहाँ अब कृषि सडकलाई नै भएका निर्माण काममा पनि अलिकति बालुवा गिटी पनि जहाँ जहाँ आवश्यकता अनुसार गर्नेछु। लालबन्दी नगरपालिकाको अन्न भण्डारका रूपमा चिनिएको लालबन्दी नगरपालिकाको वडा नम्बर 4 5.74 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। बाहुन, क्षेत्री, थारू तथा अन्य समुदायको घना बस्ती भएको यस वडाका अधिकांश बासिन्दा कृषि पेसामा आबद्ध छन्। कृषि पेसामा आबद्ध यस ओडाका ओडावासीको आय आर्जनमा बढोत्तरी ल्याउन आधुनिक कृषि प्रणाली मार्फत खेती प्रवर्धन कार्यक्रम अघि सार्न सक्दा नगरको समुन्नतिमा यस ओडाले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने देखिन्छ। वृद्ध सुख आश्रम र दैविक विपत्ति उद्धार केन्द्र समेत रहेको यस ओडा नगरकै खाद्य उत्पादन केन्द्र पनि हो। गुणस्तरीय शिक्षाको कुरा गर्दा धनी वर्गका बच्चाहरू चाहिँ गुणस्तरीय शिक्षा पाइराखेका छन् अहिले भने गरिबका बच्चाहरू चाहिँ सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षा पाउने अवस्था नभएको हुनाले जुन कि यहाँ विद्यालय एउटा श्री शिशु कल्याण जनता मावि छन् त्यसलाई चाहिँ 1 देखि 12 सम्म इङ्ग्लिस मिडियममा लाने मेरो पहिलो योजना हो। एउटा गरिबको बच्चाहरू पनि गुणस्तरीय शिक्षा पाओस् भन्ने मेरो चाहना हो। 4 नम्बर वडा भनेको बढी कृषि योग्य जग्गा भएको हुनाले कृषकहरूलाई चाहिँ मल खाद बिउ बिजन हैन चाहिँ टाइममै पाओस् भन्ने मेरो चाहना हो। ठाउँ ठाउँमा सिँचाइको व्यवस्था गर्ने योजना छ भने ठाउँ ठाउँमा कृषि विद्युतीकरणहरूको व्यवस्था गरी जहाँ तपाईको अब ट्र्याक्टर पुर्याउन धेरै गाह्रो हुन्छ त्यसकारण त्यो कृषि बाटोहरूको विकास गर्ने। अब यो तराई क्षेत्र भएको हुनाले वर्षायाममा खेतहरू डुबानमा पर्ने हैन बाटोघाटो डुबानमा पर्ने भएको हुनाले ठाउँ ठाउँमा नालाहरूको व्यवस्था गर्ने मेरो योजना रहेको छ। स्वास्थ्यमा चाहिँ सचेतना कार्यक्रमहरू चलाउने र टोलमा खोप केन्द्रहरू सञ्चालन गर्ने र स्वास्थ्य बिमाको कुरा छन् जुन प्रभावकारी रूपले चलेको छैन त्यसलाई प्रभावकारी रूपले चलाउने।
मत्स्य बाली उत्पादन केन्द्र, पिस पार्क जस्ता पर्यटकीय क्षेत्र, बेतिनी दह जस्ता चिमसार एवं भूजलाधार क्षेत्र भएको 5.38 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको नगरपालिकाको एक सुन्दर ओडा हो लालबन्दी नगरको ओडा नम्बर 5। रञ्जितपुर, मेजरगञ्ज, 10 बिघा, शान्तिटोल, डाँडाटोल, सोनेलाल टोलको एकीकृत स्वरूप नै लालबन्दी नगरपालिकाको ओडा नम्बर 5 को वास्तविक स्वरूप हो। सामुदायिक रेडियो एकता, नेपाल टेलिकम, खानेपानी प्लान्ट जस्ता नगरका महत्त्वपूर्ण संरचनाहरू भएको नगरको ओडा नम्बर 5 को मध्य भागमा राष्ट्रिय गौरवको आयोजना रेलवे ट्र्याक पनि रहेको छ। आफ्नै ओडा कार्यालय भवनबाट ओडावासीको सेवामा जुटिरहेको यस ओडालाई नमुना ओडाका रूपमा अघि बढाउने कार्ययोजना सहित आफू निर्वाचित भएको यस ओडाका नवनिर्वाचित ओडाध्यक्ष बताउनुहुन्छ। अपुरा रहेका सम्पूर्ण बाटोघाटोको निर्माण र बाटोघाटोको निर्माण गर्दाखेरि नाला सहितको बाटोको निर्माण गर्ने, कृषि विद्युतीकरण गर्ने र स्वास्थ्य र शिक्षालाई विशेष जोड दिई हाम्रो ओडामा रहेका 2वटा स्कुलको स्तरोन्नति गरी अङ्ग्रेजी माध्यमद्वारा पढाइ सुरु गरिने आगामी शैक्षिक वर्षदेखि। साथै हाम्रो यस ओडामा विभिन्न जात जातिहरूको बसोबास भएको हुँदा सम्पूर्णको लागि लक्षित वर्गहरूलाई चाहिँ ध्यानमा राखेर उनीहरूको लागि कार्यक्रम ल्याउने र महिला दिदीबहिनीहरूको लागि पनि हामी आंशिक रोजगारको कार्यक्रम ल्याउने योजना रहेको छ। नगरको गौरवको योजनाका रूपमा रहेको मनमोहन मेमोरियल अस्पताल र लालबन्दी खानेपानी तथा सरसफाई संस्था लालबन्दीको प्रधान कार्यालय समेत रहेको लालबन्दी नगरपालिका ओडा नम्बर 6 5.91 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नगरको भाषा, कला, साहित्य तथा संस्कृतिको संरक्षण, प्रवर्धन र विकास हेतु स्थापित लालबन्दी नगर वाङ्मय परिषदको कार्यालय पनि यसै ओडामा रहेको छ। स्थानीय तह, क्षेत्रीय स्तरका धेरै साना ठुला खेलकुदका प्रतियोगितात्मक कार्यक्रमहरू सञ्चालन हुँदै आएको राधाकृष्ण खेल मैदान पनि यसै ओडामा रहेको छ। इलाका प्रहरी कार्यालय, मधु तथा राधाकृष्ण सामुदायिक वन समेत रहेका यस ओडामा मिश्रित जाति जनजातिको बसोबास रहेको पाइन्छ। मनमोहन सामुदायिक अस्पताल निर्माणाधीन अवस्थामा रहेको छ, जसमा 7.5 करोड बजेट परि पनि सकेको छ र आउँदो दिनहरूमा सो हस्पिटललाई पूर्ण सफलता गर्नका लागि यस ओडा लगायत नगर त्यसपछि नगर र केन्द्र समेत पहल गरेर त्यस निर्माणाधीन अस्पताललाई पूर्ण गर्नका लागि म सदैव तत्पर रहनेछु। त्यस्तै गरी स्वास्थ्य चौकी पनि हाम्रो वडा नम्बर 6 मा बनिसकेको छ। त्यो स्वास्थ्य चौकीलाई म आवश्यक पर्ने कर्मचारीहरूलाई थप गरेर त्यसलाई पूर्णतया सफलता बनाउने काममा म अग्रसर रहनेछु। शिक्षातर्फमा हाम्रो प्रेमज्योति प्रावि स्कुल यो रोड नजिकै रहेको छ। त्यसमा यस साल पनि क्लास अपडेट गर्ने कुरा छ र क्लास अपडेट गर्ने क्रममा प्रेमज्योति प्रावि स्कुलमा जति पनि टिचरहरू छन् त्यो हामीले नै लगभग 3-4 जनालाई हामीले नगर वडा स्तरीय कोषबाट नै हामीले उहाँहरूको शरीर व्यवस्था गरिएको छ भने आउने नयाँ टिचरलाई पनि त्यसमा हामीले प्लस गर्ने जमर्को गरिरहेको छ र क्लास 8 सम्म चलाउने सोच बनाइसकेको छ हामीले। लालबन्दी नगरका 17वटा ओडाहरू मध्ये अत्यन्त कम 0.55 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको ओडा नम्बर 7 लालबन्दी नगरपालिकाको मुख्य व्यापारिक केन्द्र हो। नगरको मध्य भागमा पर्ने यस ओडामा प्रशस्त मात्रामा बैंक तथा वित्तीय संस्थाहरू, हाट बजार, होटल, लज, शपिङ मल, कृषि उपज तथा तरकारी बिक्री केन्द्र आदि रहेका छन्। यस ओडामा रहेको धार्मिक स्थल भागवत धाम परिसरभित्र डुमडुमे देवालय,
अक्लेश्वर महादेव मन्दिर, राधाकृष्ण मन्दिर र वैदिक संस्कृति गुरुकुलम पनि रहेका छन्। भारतको सोनभर्सा, त्रिभुवन नगर, रामपुर, जब्दी, लालबन्दी, नारायणखोला हुँदै सिन्धुलीको मरेण गाउँपालिका जोड्ने रणनीतिक, दीर्घकालिक र व्यापारिक महत्त्वको सडक मार्ग पनि यसै ओडा हुँदै अघि बढेको पाइन्छ। मैले मेरो ओडामा रहेको जानकी मावि एउटा सामुदायिक विद्यालय छ। विद्यालय 2वटा हो, तर मैले जानकी माविमा यसै शैक्षिक सत्रबाट अङ्ग्रेजी माध्यमबाट कक्षाहरू सञ्चालन भइसकेको म यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। सर्लाही जिल्लाको यो लालबन्दी नगरपालिका वडा नम्बर 7 एउटा व्यापारिक केन्द्र हो। धेरैवटा जिल्लाका चाहिँ मानिसहरू बजार गर्न, व्यापार गर्न यो बजारमा आउने गर्नुहुन्छ। यहाँ आउने हजारौँ मानिसहरूको सुरक्षाको लागि मैले सीसी क्यामेरा जडानदेखि लिएर अन्य सुरक्षाको हिसाबले गर्नुपर्ने के कुराहरू हुनसक्छ, के कुराहरू गर्दाखेरि उहाँहरू सुरक्षित हुनुहुन्छ। मेरो पहिलो मुद्दा उहाँहरूलाई सुरक्षित बनाउने नै हो। दोस्रो मुद्दा लालबन्दी नगरपालिका वडा नम्बर 7 सँग जोडिएका सबै सडकहरूलाई पक्की सडकको रूपमा जोड्ने मेरो एउटा दोस्रो मुद्दा रहेको छ। तेस्रो मुद्दा अत्यन्तै अव्यवस्थित नालाहरूलाई अन्तिम बिन्दुमा पुर्याउनको लागि मैले नालाको लागि पनि काम गर्नुपर्ने छ। स्वास्थ्यको लागि हाम्रो लालबन्दी नगरपालिका वडा नम्बर 7 मा चाहिँ कुनै पनि सरकारी चाहिँ स्वास्थ्य संस्थाहरू नरहेको हुनाले हामीसँग नजिकै रहेको डुमडुमे प्राथमिक स्वास्थ्य केन्द्रलाई व्यवस्थित बनाउनको लागि हामीले यो वडा कार्यालयबाट पनि धेरै कुराहरू गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले वडाले गर्नुपर्ने कुराहरू त छँदैछ। म त्यो स्वास्थ्य केन्द्रलाई सुधार गर्नका निमित्त नगरबाट पनि त्यसको लागि चाहिने सम्पूर्ण कुराहरू चाहिँ माग गर्नेदेखि लिएर पुरा गर्नका लागि मेरो योगदान रहनेछ। सँगसँगै हामीले अर्को मुद्दा भनेको हाम्रो यो वडा नम्बर 7 अत्यन्तै सहरीकरण हुँदै गइरहेको एउटा वडा हो। हामीले आजैबाट फोहोर मैला व्यवस्थापनको विषयमा हामी गम्भीर हुनुपर्ने देखिन्छ। आज समस्या कम छ, भोलिको दिनमा यो समस्या बढ्न नदिनका लागि एकदमै चाँडोभन्दा चाँडो फोहोर मैला व्यवस्थापनको लागि मैले गर्नुपर्ने सम्पूर्ण कुराहरू गर्नेछु। लालबन्दी नगरपालिकाको मुख्य प्रशासनिक केन्द्र लालबन्दी नगर कार्यपालिकाको कार्यालय रहेको लालबन्दी नगरपालिकाको वडा नम्बर 8 तामाङ समुदायको घना बस्ती भएको र 1.65 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको ओडा हो। सडक सञ्जालले राम्रोसँग घेरिएको यस ओडामा बौद्ध मार्गीहरूको पवित्र धार्मिक स्थल गुम्बा पनि यस ओडामा रहेको पाइन्छ। मुख्यतः कृषि पेसामा आबद्ध यस ओडाका बासिन्दाहरूको मुख्य आय आर्जन कृषि र वैदेशिक रोजगारी हो। नाला निर्माण गरेर यसलाई हामीले तपाईँको नाला चाहिँ सबै ठाउँमा पुर्याउने भन्ने 1 नम्बरको लक्ष्य छ। सबैभन्दा ठुलो समस्या चाहिँ कृषि। हाम्रो लगभग तपाईँको 60% जति जनताहरू कृषिमा आत्मनिर्भर छ। त्यस कारणले गर्दाखेरि कृषि सिँचाइ गर्न सक्यो भने यहाँको चाहिँ हामीले आय स्तरलाई अभिवृद्धि गरेर जनताको जनजीविकालाई हामी आय स्रोतमा हामी त्यो स्तर वृद्धि गरेर अगाडि बढाउन सक्छौँ र आत्मनिर्भर बनाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि एउटा चाहिँ ड्रिप बोरिङ झन्डै तपाईँ 1 करोडभन्दा माथिको ड्रिप बोरिङ हामीले सङ्घबाटै वडाबाट होइन सङ्घबाटै चाहिँ राष्ट्रिय स्तरको तपाईँको बोरिङ हामीले सञ्चालन गर्ने लक्ष्य छ। स्वास्थ्यमा एउटा स्वास्थ्य चौकी वडा नम्बर 8 मा अहिलेसम्म
छैन त्यो स्वास्थ्य चौकी निर्माण क्रममा हामी छौँ। वडावासीहरू सबैलाई चाहिँ निःशुल्क रूपमा स्वास्थ्य चाहिँ तपाईँको चेक जाँच गरेर स्वास्थ्यमा पनि हामीले तपाईँको स्वास्थ्य बिमा लगायत हामीले औषधि उपचारमा पनि हामीले छुट दिने चाहिँ स्वास्थ्यमा छ र सिपमूलक तालिम दिएर युवाहरूले तपाईँको सक्षम बनाएर तपाईँको रोजगारमा चाहिँ लगाउने रोजगार दिने भन्ने कुरा चाहिँ योजनामा छ। हाम्रो खतिवटा चौक आधारभूत स्कुल अहिले आधारभूत स्कुल छ र हामीले वडा समिति बसेर पहिलो बैठकमै हाम्रो लक्ष्य के हो त 5 वर्षसम्मको भन्दाखेरि मावि सञ्चालन गर्ने। त्यहाँ पर्याप्त तपाईँको अहिले जग्गा उपलब्ध छैन, तैपनि हामीले जुनसुकै हिसाबले हामीले योजना बनाएर त्यहाँ चाहिँ जग्गा चाहिँ हामीले खरिद गर्ने र चाहिँ भौतिक संरचना निर्माण गरेर मावि सञ्चालन गर्ने। माविको लागि पर्याप्त तपाईँको शिक्षकहरू नभएको अवस्था छ। शिक्षकहरू पनि यहीँबाट वा त नगरपालिकामा हामीले पहल गरेर शिक्षकको व्यवस्था गरेर मावि सञ्चालन गर्ने र 3 कक्षासम्म हामीले आगामी सालमा 3 कक्षासम्म हामीले अङ्ग्रेजी माध्यमबाट पढाउने चाहिँ हामीले योजना लिएको छौँ। शिक्षामा यो कुरा छ। नगरको गौरवको शैक्षिक स्थलका रूपमा रहेको जनज्योति बहुमुखी क्याम्पस र जनज्योति नमुना माध्यमिक विद्यालय समेत रहेको लालबन्दी नगरपालिका वडा नम्बर 9 1.46 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। सडक सञ्जालले राम्रोसँग घेरेको यस वडाका अधिकांश बासिन्दाहरू बाहुन, क्षेत्री, मगर र तामाङ रहेका छन्। भूदेव खाद्य उद्योग तथा प्राथमिक स्वास्थ्य चौकी समेत रहेको यस वडाका अधिकांश बासिन्दाहरू कृषि, व्यापार र वैदेशिक रोजगारीमा आबद्ध छन्। अहिले हाम्रो यस वडामा चाहिँ विशेष गरी नालाको समस्या, धेरै ठाउँमा पानी जम्ने र घर डुबानेहरूको समस्या त्यो भइरहेछ। अनि स्वास्थ्य हुँदै पनि स्वास्थ्यबाट धेरै यहाँ वञ्चित भएको जस्तो महसुस भइरहेछ। 24 घण्टा डाक्टरको अभाव के त्यस्तै समस्या छ र जनज्योति जस्तो ठुलो नमुना विद्यालय हुँदा पनि यहाँका धेरै विद्यार्थीहरूको जनगुनासो र अभिभावकको जनगुनासोहरू छ। हामी यसै नगरको भित्रका पढ्न पाएनौँ भन्ने यस्तै जनगुनासोहरू हामीमा आइरहेको छ। त अब चुनाव हुँदै गर्दा चुनावमा जित्दै गर्दाखेरि अब बजेट सिलिङहरू केही पनि नभएको अवस्थामा भएपछि स्वास्थ्य, शिक्षा र नालालाई तीव्र दिँदै वडा उज्यालो अभियान सहितको विकासहरू लिएर आउने। 8.09 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको लालबन्दी नगरपालिकाको वडा नम्बर 10 विशेष गरी तरकारी खेतीका लागि प्रसिद्ध छ। सडक सञ्जाल तथा कृषि सडकले घेरिएको यस वडाका वडावासीको आर्थिक समुन्नतिको मूल आधार तरकारी उत्पादन हो। नगरका अतिरिक्त नगरभन्दा बाहिर नेपालका मूल शहरहरूमा तरकारी निर्यात गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको यस वडामा तरकारी खेती प्रवर्धनात्मक कार्यक्रम ल्याउन भूमिका खेलिनुपर्ने देखिन्छ। मुख्यतः कृषि पेसामा आबद्ध यस वडाका बासिन्दाहरूको मुख्य आय आर्जन कृषि र वैदेशिक रोजगारी हो। कृषिमा चाहिँ हामीहरूको चाहिँ पहिला यो एकदम सुक्खा ठाउँ थियो। हामीले चाहिँ 25वटा इनार खनेर त्यसमा मोटर राखेर चाहिँ सिँचाइको कामहरू गऱ्यौँ। तरकारी बारी उत्पादन गरेर आफ्नो आम्दानीको स्रोतहरू बढाएको छ। अहिले अब नयाँ बोर्डिङ पनि हामीले गाडेको छौँ। 1 करोडको बोर्डिङ चाहिँ गाड्ने काम सकिसकेको छ। अब त्यहाँ ट्रान्समिटर राख्नु काम बाँकी भएको हुनाले, विद्युतको काम केही बाँकी भएको हुनाले चाहिँ अब केही दिनमै त्यो काम सुचारू हुन्छ। त्यसले चाहिँ 60 बिघासम्म चाहिँ सिँचाइ हुने वाला छ। अनि त्यो हुँदाखेरि चाहिँ लालबन्दी वार्ड नम्बर 10 को जनताहरूलाई धेरै नै फाइदा हुनेछ। करिब 10-11 किलोमिटर बाटोहरू पिच भएको छ। नालाको काम लगभग 2 किलोमिटर चन्द्रपुर चोकदेखि वडा नम्बर 8 सम्म भएको छ। त्यस्तै इमर्जेन्सी सेन्टर हल बनेको छ। यहाँ चाहिँ
4 कट्ठा जग्गा हामीले उपलब्ध गराएर चाहिँ इमर्जेन्सी सेन्टर हल र वडा कार्यालय बनेको छ। इमर्जेन्सी सेन्टर हलमा तपाईँको लगभग 200-300 मान्छे राख्न सकिन्छ। सुविधा सम्पन्न हल बनेको छ। वडा कार्यालय भवन बनेको छ, 4 कोठे वडा कार्यालय भवन। स्वास्थ्यको लागि चाहिँ एउटा आधारभूत स्वास्थ्य चौकी बनेको छ। 2078 भदौ 4 गतेदेखि सुचारू भएको छ। हाम्रो एउटा मात्रै आधारभूत विद्यालय छ जुनमा चाहिँ अहिलेसम्म 8 क्लाससम्म पढाइ हुन्छ। त्यसमा 4 क्लाससम्म चाहिँ हाम्रो इङ्ग्लिस मिडियम सुचारू छ। तुरुन्तै मैले चाहिँ माविको लागि प्रस्ताव गरेको छु। मावि चलाउने मेरो सोच छ। त्यसमा गरिब जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति दिने, उनीहरूलाई चाहिँ पोसाक बेगहरू दिने, छात्रामा मैले छात्राहरूलाई चाहिँ उ गर्ने चाहिँ प्रोत्साहन गर्ने सोच राखेको छु। .56 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको लालबन्दी नगरपालिकाको ओडा नम्बर 11 विशेष गरी तरकारी खेतीका लागि प्रसिद्ध छ। सडक सञ्जाल तथा कृषि सडकले घेरिएको यस ओडाका ओडावासीको आर्थिक समुन्नतिको मूल आधार तरकारी उत्पादन हो। मुख्यतः कृषि पेसामा आबद्ध यस ओडाका बासिन्दाहरूको मुख्य आय आर्जन कृषि र वैदेशिक रोजगारी हो। 95% व्यक्तिहरू चाहिँ कृषिमा निर्भर भएका कारण मेरो पहिलो बजेटको प्राथमिकता चाहिँ कृषिमै निर्भर रह्यो। बजेटको कुल लगभग 40% चाहिँ मैले कृषि क्षेत्रमै लगानी गरेँ। 50वटा इनार खनेको छु। त्यसले केही नभए पनि करिब 50 बिघा जमिनमा कृषि सिँचाइ गर्न पुगेको छ। कृषकहरूको आम्दानी बढेको पनि छ। जुन रकम सिँचाइका लागि होस्, कृषकका तालिमका लागि होस्, विभिन्न खालका उपलब्धिमूलक कृषक तालिमको लागि, बिउ बिजनका लागि यो क्षेत्रमा मैले लगानी गरेँ भने दोस्रो कुरा मैले स्वास्थ्य र शिक्षामा पनि त्यसै गरी लगानी गरेको छु। खेलकुदमा भयो। हाम्रो 5 वर्ष कार्यकालमा 3 किलोमिटर पिच भएको छ भने 3 किलोमिटर लगभग सडक ढलानका कामहरू भएका छन्। सडक बत्तीका कामहरू पनि ठेक्का लगाइसकेका छन्। यो पनि हुँदैछ। आजभन्दा 3 वर्ष अगाडि हामीले एउटा सुरेश राष्ट्रपति भन्ने एउटा अफिससँग सम्बन्धन गरेर लालबन्दी नगरपालिकाले जुन 11 नम्बरमा ड्याम बनायो, त्यो ड्याम चाहिँ हामीले एउटा अभ्यासको क्रममै भएर होला, लखन्ती खोला कत्रो आउँछ भन्ने कुरो हाम्रो प्राविधिकलाई ज्ञान नभएर होला, त्यहाँनिर ड्याम पनि लगाइयो। फलस्वरूप त्यो ड्याम चाहिँ खोला ठुलो आउने र भएको कारणले त्यो ड्याम रहन सकेन। यसपालि पनि पुनः मैले श्री राष्ट्रपति चुरे तराई मधेस समन्वय समिति जनकपुर धामसँग कोर्डिनेसन गरेर त्यही क्षेत्रमा चाहिँ त्यसैलाई चाहिँ कन्टिन्यू गर्दै अझ कसरी त्यसलाई बलियो पार्न सकिन्छ भनेर पहिला जुन ड्याम लगाएर चाहिँ स्पर लगाइएको थियो, अहिले चाहिँ हामीले त्यो ठाउँमा चाहिँ पुरै रिटेनिङ वाल लगाइएको 300 मिटर। त्यसबाट पनि धेरै जमिनहरू नदी कटानबाट बच्छन् भने शिक्षा, स्वास्थ्य, बिजुली, खानेपानी यी समग्र कुरामा लालबन्दी नगरपालिका वार्ड नम्बर 11 चाहिँ लगभग यसबाट चाहिँ वञ्चित छ जस्तो मलाई लाग्दैन। अलिकति हामीले गर्नुपर्ने मेन महत्त्वपूर्ण कुरा हुन्छ त्यो चाहिँ हामीले कृषिलाई नै हामीले फोकस गर्नुपर्ने देखिन्छ। .83 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको लालबन्दी नगरपालिकाको ओडा नम्बर 12 विशेष गरी अन्न बाली तथा तरकारी खेतीका लागि प्रसिद्ध छ। मुख्यतः कृषि पेसामा आबद्ध यस ओडाका बासिन्दाहरूको मुख्य आय आर्जन कृषि र वैदेशिक रोजगारी हो। धार्मिक तथा पर्यटकीय स्थलका रूपमा समेत परिचित यस ओडामा रहेको जलकिनी महादेव मन्दिर र यहाँको भौगोलिक अवस्थितिले यस ओडाको सुन्दरता ल्याउनमा विशेष भूमिका खेलेको पाइन्छ। चुरे पहाड र त्यसको फेदी समेतको क्षेत्र ओगटेको यस ओडालाई धार्मिक तथा प्राकृतिक पर्यटकीय गन्तव्य स्थलका रूपमा विकसित गर्न सकिने प्रचुर सम्भावनाहरू बोकेको
ओडाका रूपमा पनि लिन सकिन्छ। हिउँदको समयमा यातायातको सहज पहुँच हुने गरे तापनि वर्षातको समयमा भने यस ओडाका ओडावासीले अनेकन समस्याहरू झेल्नु परेको अवस्था विद्यमान छ। भालुखोप हुँदै सिन्धुली जोड्ने सडकलाई तत्कालै निर्माण गर्न सके यो ओडाको मुहार सजिलै फेर्न सकिन्छ। विकासको कुरामा समतल एरियाको ढलान पिचहरू सबै भइसकेको छ र रहेको कुरो भालुखोपको बाटोहरू कच्ची बाटोहरू वर्षौनी मैले निर्माण गरिरहेको छु। मेरो अलिकति एरिया अलिक डाँडा काँडाले ढाकेको छ बढी, त्यस कारणले भालुखोप विषयमा अलिकति गाह्रो छ। समस्या सबैभन्दा ठुलो समस्या खानेपानीको हो। त्यहाँ यसपालि नगर ओडाले 25 लाख छोडाएर केही खानेपानीको ट्याङ्कीहरू निर्माण गर्ने कार्य भइरहेछ। 4वटा ट्याङ्की छ, 4वटा पम्प लगेर तान्दै गरेर माथि गरेर वितरण गर्ने हाम्रो यो लक्ष्य छ। यसपालि नै भालुखोपको वासीहरूलाई पानी खुवाउने लक्ष्यले हामीले तीव्र रूपमा काम गरिरहेको छु। मेरो 12 नम्बरमा 2टा स्कुल छ, भालुखोप प्राइभेट र श्री नारायण। 2टामा दुवै ठाउँ मैले ओडाबाट 1 कुण्डा बच्चाको लागि भने ओडाबाट दुवै स्कुलमा 1 कुण्डा शिक्षाको पनि मैले ओडाकैबाट तलब खुवाइरहेको छु। लालबन्दी नगरको उत्तरी बेल्टमा एउटा लखनदेवी खोलाको एउटा पुल 11-12 जोड्ने पुल हामीले गर्नु पायो भने क्यानेश्वरसम्म जोडिने यो यसको एउटा प्रदेशले लक्ष्य राखेर एउटा यो बाटो पनि निर्माण गरिरहेछ। ढलान भइरहेछ, उसको पनि काम सुरु भइरहेछ। मैले गर्नुपर्ने कुरोमा पुलको विषयमा मैले डिपिआरदेखि लिएर सबै कुरो गरेँ। म धेरैचोटि मन्त्रालय पनि धाएँ। सर्लाही र सिन्धुली जोड्ने 3 नम्बर पदरेखा 2 नम्बर पद जोड्ने एउटा बाटो पनि हुन्छ। एउटा यो पुल भयो भने यो उत्तरी भेगमा 12 नम्बरको जनताले नभइकन हरिहर नगरपालिका सहित हरिहर गढी गाउँपालिका लगायत सबै जनताहरूलाई यो लामाजी हुन्थ्यो। यो पुल भयो भने स्वास्थ्यमा पनि आधारभूत हाम्रो ओडामा नि भइसकेको छ। केही दिनमा त्यो सञ्चालन गर्ने भनेर एउटा चाहिँ हाम्रो कुरो भइरहेछ। रहेको कुरा जलकेनी मन्दिरको नजिकै एउटा जिप लाइन पनि सञ्चालन गर्न लागेको छ एउटा प्राइभेट सेक्टरले। लालबन्दी नगरपालिकाको ओडा नम्बर 13.13 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको प्राकृतिक हिसाबले अत्यन्त मनोरम ओडा हो। चुरे पहाड र त्यसको फेदी समेतको क्षेत्र ओगटेको यस ओडालाई प्राकृतिक पर्यटकीय गन्तव्य स्थलका रूपमा विकसित गर्न सकिने प्रचुर सम्भावनाहरू बोकेको ओडाका रूपमा लिन सकिन्छ। विकास निर्माणको काम हेर्दाखेरि मैले गर्नुपर्ने काम यो विगतमा पनि स्वास्थ्य र शिक्षा र कृषिमा मैले बढी फोकस गरेको थिएँ भने अहिले पनि मेरो त्यही नै रहनेछ। र पहिला पनि मैले स्वास्थ्यलाई बढी 74 को निर्वाचन पश्चात यो जिल्लाभरि पनि कहीँ पनि र नगरभरि कहीँ पनि थिएन र स्वास्थ्य चौकीमा भनौँ ल्याबको चाहिँ सुरुवात गरेँ भनेदेखि शिक्षामा पनि त्यस्तै वडाकै पैसाबाट चाहिँ भनौँ हामीले चाहिँ शिक्षक राखेर चाहिँ आधारभूत विद्यालय सञ्चालन गरेको छु अहिले पनि र भविष्य नै गर्नेछु र स्वास्थ्य र शिक्षालाई चाहिँ खेलबाड नरिकन अगाडि बढ्नेछु। र साथसाथै त्यस वडामा मेरो वडामा पर्ने पर्यटकीय क्षेत्र नानडाँडा भिउटार अहिले निर्माण काम सम्पन्न भइसकेको छ। त्यसको लागि बाटोघाटोको आवश्यक छ। अब आउने दिनमा अब आउने बजेटमा अब नगरलाई अनुरोध गरेर हुन्छ कि वडाले बजेटबाट भ्याइन्छ र चाहिँ गरेर चाहिँ बाटोको लागि पनि केही गर्नुपर्ने छ। र चाहिँ समग्र हेर्दाखेरि मेरो वडामा चाहिँ सर्वप्रथम त त्यहाँ भनौँ स्वास्थ्यको लागि नै हेर्नुपर्ने देखिन्छ, किनभने चुरेको फेदीमा रहेको चाहिँ वडा र चाहिँ मेरो वडा मात्रै नभइकन त्यस स्वास्थ्य चौकीले चाहिँ अरू 12-14 को र चाहिँ क्यानको पनि बिरामीहरू आउने भएको हुनाले चाहिँ अहिलेसम्म चाहिँ MBBS डाक्टर नै हुनुहुन्छ भनेदेखि त्यहाँ अब आउने दिनमा स्वास्थ्यलाई अलिक फराकिलो गर्नको निमित्त अब आउने वर्ष ECG मेसिन थप्दैछु र त्यो ECG मेसिन राखेपछि केही सहज हुने भएको हुनाले सकभर बढी जोड मेरो स्वास्थ्यमै हुनेछ र शिक्षामा पनि हुने रहेछ भनेदेखि भिरालो जग्गामा पनि आयमूलक कार्यक्रम गर्नको लागि जडीबुटी खेती फलफुल खेती गर्ने एउटा उद्देश्य राखेको छु। अब आउने वर्ष अब सेतीभिर र चाहिँ तल पत्थरकोटमा चाहिँ सिँचाइ गर्नुपर्ने हाम्रो टार्गेट छ। त्यसलाई सिँचाइ गरेर नगदे बाली परिवर्तन गरेर नगदे बालीबाट चाहिँ
लालबन्दी नगरपालिकाको कर्णाली भनेर चिनिने लालबन्दी नगरपालिकाको वडा नम्बर 14 अत्यन्त सुन्दर र प्राकृतिक मनोरम स्थलका रूपमा परिचित वडा हो। 50.14 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस वडा नगरको विकासको सूचाङ्कमा पछि परेको र क्षेत्रफलको हिसाबले नगरकै दोस्रो ठूलो वडा हो। पहिलो कुरो त फोकस बाटोमै गर्नुपर्ने हुन्छ, त्यसपछि शिक्षा, स्वास्थ्य अनि अर्को खानेपानी जम्मै त्यहाँको हाम्रो 14 नम्बर वासीहरूले खोलामा बगेर आउने पानी कुवा जस्तो बनाएर त्यही पानी खाने गरेको छ। पानीको पनि सुविधा छैन, पानीको सुविधा पनि हामी अबको योजनाहरूमा गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मोटामोटी साथीहरूसँग केही सल्लाह पनि भएको छौँ। विद्युतको विषयमा भन्न चाहिँ लालबन्दी नगरपालिका डिजिटल नगरपालिका भन्ने गरेको छ। अब त्यस्तो कुरा हल्ला आइसकेको छ बजारतिर। डिजिटल भन्ने चाहिँ कस्तो खालको डिजिटल हो, हामीले चाहिँ नारायण खोला मान्छेले चाहिँ एउटा बत्ती पनि बाल्नु पाएको छैन, त्यो बत्ती बाल्नुपर्छ। मैले पटक म अध्यक्ष भइकन पनि म विद्युतमा गएर 2-3 चोटि मैले विद्युतको हाकिम साहबसँग कुरा गरिसक्यो। उहाँ भन्नुहुन्छ अहिलेको हामीसँग बजेट छैन, पछि गरौँला भन्ने कुरा गर्नुहुन्छ। त्यहाँ विद्युतको एकदमै अति आवश्यकता छ अहिले। बाटो, विद्युत, खानेपानी, स्वास्थ्य, शिक्षा हाम्रो फोकस दिनुपर्ने अहिले यो 5वटा कुराहरू हो। सिङ्गै गाविस सिङ्गो ओडाका रूपमा परिणत यस ओडाको विकासका लागि कृषि तथा प्राकृतिक पर्यटन पूर्वाधारहरू विकास गर्न सक्दा ओडाले फाइदा लिने अवस्था छ। जनजातिको अधिक बसोबास रहेको यस ओडालाई नगरभित्रको मूलधारमा जोड्न प्रथमत सडक सञ्जाल र विद्युतीकरण कार्यक्रम सञ्चालन गर्नुपर्ने स्थानीयको भनाइ छ। सबभन्दा कुरो हामीलाई बाटो चाहिएको छ। झोलङ्ग जस्तो हालेर बिमारी लान्छ, बोकेर लालबन्दी पुर्याउनु पर्छ। टाढा बोकेर लानुलाई हामीलाई यातायातको लागि हामीलाई गाडी मोटर चढ्नुलाई हाम्रो बाटो चाहियो। सबभन्दा मुख्य कुरो हाम्रो बाटोको खाँचो छ, अनि यो बत्तीको खाँचो छ। यो बत्ती र बाटो चाहिँ हामीलाई गरिदियो भने हामी उहाँहरूलाई हामी धन्यवाद पनि दिन्छौँ। पूर्वाधारको हिसाबले नारायण खोला अलि जटिल छ, तर पनि त्यसलाई कमसेकम एउटा सुविधाबाट त हामी वञ्चित नगरौँ भन्ने लागेर यो इन्डियाबाट आएको जौदी मार्ग छ, लालबन्दीबाट चाहिँ कमसेकम डुम्जासम्मको ट्र्याक खोल्ने हिसाबमा चाहिँ अगाडि बढौँ भन्ने साथीहरूलाई यहाँ लालबन्दीमा चाहिँ एउटा सहमतिको अवस्थामा देख्छु। त्यसलाई चाहिँ हामी सिन्धुलीका साथीहरूसँग सहकार्य गरेर मलाई नारायण खोला हुँदै कमसेकम ट्र्याक मात्रै खोल्न सक्यौँ भने पनि त्यसबाट क्रमशः त्यहाँको चाहिँ जनजीवन सुधार हुन्छ भन्ने मलाई लागेको छ। लालबन्दी नगरपालिकाको दोस्रो कर्णाली भनेर चिनिने लालबन्दी नगरपालिकाको वडा नम्बर 15 अत्यन्त सुन्दर र प्राकृतिक मनोरम स्थलका रूपमा परिचित वडा हो। 77.24 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस वडा नगरको विकासको सूचाङ्कमा पछि परेको र क्षेत्रफलको हिसाबले नगरकै सबैभन्दा ठूलो वडा हो। सिङ्गो साबिक परवानीपुर गाविसको आधा भन्दा बढी हिस्सा ओगटेको यस वडाको विकास र आय आर्जन वृद्धिका लागि यहाँको धर्म, संस्कृति, गुम्बा, मन्दिर, कृषि तथा प्रकृतिलाई पर्यटन पूर्वाधारका रूपमा विकास गर्न सक्दा ओडाले फाइदा लिन सक्ने अवस्था छ। जनजातिको अधिक बसोबास रहेको यस ओडालाई नगरभित्रको मूलधारमा जोड्न
प्रथमतः सडक सञ्जाल, स्वास्थ्य प्रदायक संस्था विकासका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने स्थानीयको भनाइरहेको छ। पुष्पलाल स्मृति पार्क यहाँको प्रमुख पर्यटकीय गन्तव्य स्थल हो र यस स्थललाई वडा नम्बर 16 ले पनि आफ्नो वडाभित्र पर्ने दाबी गर्दै आएको छ। अलिकति उत्तरतिरको जनजीवन यो दक्षिणतिरको भन्दा केही न केही फरक प्रकृतिको छ। त्यसले त्यहाँका बाटाघाटा, पर्यटकीय स्थल 15 नम्बर र 17 नम्बर 14 नम्बरलाई जोड्ने एउटा ट्र्याक खनिएको र त्यसलाई जोड्ने काम र ती सबलाई मिलाएर एउटा चाहिँ तराईतिर गर्मी हुँदाखेरि त्यहाँ गएर चाहिँ बस्ने व्यवस्था गर्नको लागि उद्योग वाणिज्यसँग सहकार्य गरेर अगाडि बढाउने एउटा सोच मैले विकास गरेको छु। त्यसबाट पनि केही न केही लाभान्वित हुन्छन् भन्ने लागेको छ। र त्यो क्षेत्रमा पशुपालन र यो फलफुल उद्योग, फलफुल खेतीतर्फ चाहिँ नगरपालिकाले आफ्नो ध्यान त्यसमा आकृष्ट गरेका छ। त्यहाँको जनजीवनलाई सामान्य बनाउन हामीले यी कुराहरू राखेका छौँ। त्यसपछि गएर अलिकति खानेपानीको समस्या पनि देखिएको छ। खानेपानीको लागि हामीले चाहिँ पानी त सबभन्दा पहिले चाहिने नै चिज हो। त्यसले गर्दा त्यसमा चाहिँ भइरहेको व्यवस्थालाई सुधार गरेर होस् या नयाँ व्यवस्था गरेर पनि पानी खुवाउने कामलाई चाहिँ हामी अग्रपङ्क्तिमा राख्छौँ भनेर चाहिँ मैले त्यहाँका बुहारीहरू, हाम्रा लालबन्दीका क्याम्पसमा पढेर गएका त्यहाँ बुहारीहरू हुनुपर्छ, उनीहरूलाई मैले सम्बोधनको क्रममा भनेको छु र उहाँहरूको माग पुरा गर्न पनि म तयारी छु। जस्तै बाटोको विषयमा धेरै काम भएको छ। जस्तै झरझरा खोलाको पक्की पुल, देउरालीदेखि सदभया पुछारसम्मको मूल सडक, बोरे डाँडाको बाटो, अरण्य डाँडा बाहुन डाँडाको बाटो र सिरकान्जुरको बाटो, यी कामहरू हामीले ग्राभेल गर्ने कामहरू सम्पन्न भइसकेको छ। र अहिले फुलजोर खोलादेखिको सदभयासम्मको जुन बाटो छ, मूल बाटो छ, मूल सडक, त्यो चाहिँ शहरी विकास मन्त्रालयबाट बजेट पार्न सफल भएका छौँ। कालिन्जर खोलाको पक्की पुल बन्दैछ। यो चाहिँ एउटा मलाई लाग्छ नगरपालिकाले सञ्चालन गरेको सर्लाही जिल्लाकै सबभन्दा ठुलो योजना हो। यो चाहिँ कार्य सम्पन्न हुँदैछ। यो 3 वर्षको योजना हो। यो करिब 19 करोडको योजनामा काम सुरु भइरहेको छ। यो वडामा सबभन्दा बढी चाहिँ विद्यालय भएको कारणले सोचे अनुरूप विकास गर्न सकेका छैनौँ शिक्षा क्षेत्रमा। तैपनि हामीले हाम्रो बजेटले भ्याएसम्म यो 9वटा विद्यालयलाई नै पुग्ने गरी हामीले बजेट विनियोजन गरेर भौतिक पूर्वाधारको काम र शिक्षक निश्चित रूपमा शिक्षक राखेर हाम्रो विद्यालयलाई अगाडि बढाउने कुरामा हामी लागि परेका छौँ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा यो भूगोलको कारणले एकदमै विकट का बस्तीहरू जस्तै सिरकान्जुरबाट करिब 3 घन्टा लगभग हाम्रो परायणपुरमा आइपुग्न लाग्छ। त्यसैले त्यो एरियाका जनताहरूले सुविधा पाओस् भन्ने हेतुले हामीले सब हेल्थ पोस्ट आधारभूत स्वास्थ्य चौकी चाहिँ हामीले यस वर्ष स्थापना गऱ्यौँ र अहिले त्यो विकट एरियाका जनताहरूले सेवा सुविधा चाहिँ पाएको छ। वृहत खानेपानी योजनाबाट एउटा डिपिआर तयार हुँदैछ। आगामी 2 वर्षभित्रमा यो कार्य सम्पन्न हुन्छ भन्ने मैले आशा लिएको छु र हाम्रो वडाले र नगरले भ्याएसम्म हामीले सबै ठाउँमा चाहिँ खानेपानीको व्यवस्था गर्न सफल भएका छौँ। केही ठाउँ छुटेको छ, त्यही पनि अब यो वृहत खानेपानी योजनाको काम सम्पन्न भइसकेपछि अब त्यो सबै ठाउँ चाहिँ पुरा हुनेछ। अरण्य डाँडा र बाहुन डाँडा भन्ने ठाउँमा साह्रै विकट एरिया छ। त्यहाँ खानेपानीको असाध्यै असुविधा छ। अब त्यहाँ बिजुलीको काम हुँदैछ। त्यो बिजुलीको काम सम्पन्न भइसकेपछि चाहिँ त्यो ठाउँमा पनि खानेपानीको समस्या हल गर्न सकिन्छ भन्ने आशा लिएको छु। यस वर्ष चाहिँ विद्युत प्राधिकरणबाट अहिले काम धमाधम भइरहेको छ। त्यहाँ चाहिँ बिजुली बत्ती बल्छ भन्ने कुरा चाहिँ हाम्रो विद्युत प्राधिकरणका हाकिमसँग चाहिँ एउटा परामर्श भएको छ। 13.03 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको लालबन्दी नगरपालिकाको वडा नम्बर 16 एक सुन्दर वडा हो। जातीय हिसाबले मिश्रित बसोबास भएको यस वडामा अधिकांश मानिसहरू कृषि पेसामा संलग्न छन्। धार्मिक तथा सामुदायिक वन, मठ मन्दिर, गुम्बा, पोखरी यहाँका धार्मिक तथा पर्यटकीय गन्तव्य स्थलहरू हुन्। यस वडामा माध्यमिक तहसम्मको अध्यापन गराउने 2वटा सामुदायिक विद्यालयहरू छन् भने आधारभूत तहको अध्यापन गराउने एउटा विद्यालय छ। कालोपत्रेको सन्दर्भमा भन्नुपर्दा
लगभग 11 किलोमिटर हामीले चाहिँ मेरो वार्डमा कालोपत्री गरेका छौँ। त्यसपछि शिक्षाको कुरा गर्ने भने शिक्षामा 3टै विद्यालयका भौतिक पूर्वाधारलाई हामीले सम्पन्न गरेका छौँ। पढाइ लेखाइको विषयमा स्तरीयता प्रदान गर्नको निम्ति त्यही ढङ्गले हामीले चाहिँ त्यसको गुणस्तर बढाउनको निम्ति निरन्तर रूपमा लागिपरेका छौँ। त्यसमा पनि एउटा जुन खालको राम्रो सान्दर्भिक खालको शिक्षा दिनुपर्ने हो त्यो सान्दर्भिक शिक्षा दिने विषयमा पनि हामी एकजुट भएर लागेका छौँ। खानेपानी कुरा गर्ने भने खानेपानीमा हाम्रो वास्तवमा भूगोलको हिसाबले हामी खानेपानीमा अत्यन्त चाहिँ कमजोर अवस्थामा थियौँ। भूगोलको हिसाबले हेर्दा सहज छ तर पनि खानेपानीको मुहानको हिसाबले हामी जटिल प्रकारको ठाउँमा भएको कारणले गर्दा खानेपानीलाई हामीले घर घर पुर्याउनु पर्ने कुरा थियो। त्यो खानेपानी घरमा पुर्याउने कुरामा पनि हामी चाहिँ जुन ढङ्गले लाग्नुपर्ने त्यो ढङ्गले लागेर एउटा टोललाई सम्बोधन गरेका छौँ। वार्ड नम्बर 16 को लगभग हामीले 1000 घरधुरी सङ्ख्या छ। 1088 घरधुरी सङ्ख्यामा 800 घरधुरीले हामीले पानी खुवाउन सफल भएका छौँ। 200 घरधुरी छुट्न 200-250 घरधुरी छुट्न पुगेको छ। त्यसलाई पनि व्यवस्थापन गर्ने कुरामा चाहिँ हामीले पहल गर्ने कुरा चाहिँ उठाउने नै छौँ र त्यसको पहल कदम उठाएर एक घर डाँडा पानी खुवाउने विषयमा हामी त्यो खालको मिसन बनाएर हामी हिँडेका छौँ। कृषिको कुरा गर्ने हो भने कृषिको विषयमा अलिकति जटिल प्रकारको समस्या छ हामी कहाँ। अब हामी कहाँ चाहिँ वास्तवमा खोलामा मुहान कमजोर अवस्थामा चाहिँ डिबोरिङबाट पानी नआउने अवस्था। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ पट निर्भरता चाहिँ पूर्ण सिँचाइमा निर्भरता रहे तापनि त्यसलाई व्यवस्थित गर्नको निम्ति वार्ड कार्यालयको तर्फबाट पनि पहल कदमी उठाएर वर्षमा भएका चाहिँ सिँचाइका मुहानहरूलाई व्यवस्थित गर्ने ड्यामलाई पनि हामीले बेला बेलामा चाहिँ वर्षमा हामीले वार्ड तर्फबाट लगानी गरेका छौँ। खेलकुदलाई पनि हामीले एउटा प्रमुख ध्येयको रूपमा चाहिँ अगाडि लान खोजिरहेका छौँ। वास्तवमा युवा लक्षित कार्यक्रम खेलकुद हो। स्पोर्ट्समा जोडेर युवालाई एउटा प्रमाणितको सशक्त युवाको रूपमा हामीले स्थापित गर्ने कोसिस गरेका छौँ। यो चाहिँ तपाईँले विगतमा पनि यो चाहिँ नतिजाबाट पनि हेरिसक्नु भएको छ र त्यही नतिजाले मात्रै पूर्ण भयो भन्ने कुरा चाहिँ भयो भन्ने कुरामा म सन्तुष्ट त छुइनँ तर पनि एउटा सन्तुष्ट हुने आधार तय गर्दै हामीले चाहिँ अगाडि लम्केका छौँ। .79 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको लालबन्दी नगरपालिकाको ओडा नम्बर 17 एक सुन्दर ओडा हो। जातीय हिसाबले मिश्रित बसोबास भएको यस ओडामा अधिकांश मानिसहरू कृषि पेसामा संलग्न छन्। सडक सञ्जाल तथा कृषि सडकले घेरिएको यस ओडाका ओडावासीको आर्थिक समुन्नतिको मूल आधार खाद्य बाली तथा तरकारी उत्पादन हो। सबैभन्दा बढ्ता चाहिँ तरकारी खेती हुन्छ। त्यसकारण मैले एकचोटि मेयरलाई पनि मैले कुरो राखिसकेको छु चाहिँ लालबन्दीको तरकारी बजार यहाँ ल्याउनु पर्यो। किन लालबन्दीमा प्रशस्त मात्रामा जग्गा पनि छैन र यही नगरभित्र पर्या हुनाले गर्दाखेरि यहाँ ल्याउँदाखेरि हामीसँग प्रशस्त जग्गा छ। अहिले हामीसँग देवता महाकालीको किता 4.5 बिघा जग्गा छ र अहिले लालबन्दीको अवस्था हेर्दाखेरि चाहिँ हाम्रो यसै बजारमा पर्ने बजारको अवस्था हेर्दाखेरि तरकारी बजारले तपाईँको कति डिस्टर्ब भइरहेछ। त्यसकारण आखिरमा समग्र यो नगरै हो। यो नगरभित्र पर्ने चाहिँ 17 नम्बर वार्डमा ल्याउँदा के चाहिँ फरक पर्ला भन्ने मलाई लागेको छ। त्यही पनि मैले कुरो चाहिँ राखेको छु मेयर साहबलाई। नगरबाट पहल गरेर हो कसरी हुन्छ चाहिँ स्वास्थ्यको लागि धेरै नै त्यहाँ अलिकता असहाय गरिब छ, सुकुम्बासी टोल छ, आदिलाई जोडेर केही रकम केही पैसा छुट्याउनु पाएन म सबैको स्वास्थ्य बिमा गर्छु भन्ने मलाई लागेको छ। जो आज फौद सिंह स्कुल चाहिँ तपाईँको आज त्यहाँ विद्यार्थी यस्तो अवस्थामा छ कि तपाईँको त्यहाँ इङ्ग्लिस मिडियम चलाएको छ। तपाईँको विद्यार्थी बोक्ने गाडी छैन। तपाईँको 10-12 किलोमिटर यहाँबाट चाहिँ तपाईँको श्रीनगर ईश्वरपुर नगरपालिकाको श्रीनगर भन्ने ठाउँमा गएर चाहिँ तपाईँको त्यो गाउँबाट गएर मान्छे त्यही गाडी लोसार्छ। त्यही पनि त्यो गाडी पुरानो छ।
थोत्रे गाडी हो, कतिखेर बिग्रिने बच्चा बुच्ची ल्याउनु पाएन। त्यसकारण राज्यले यो कुरा चाहिँ सोचेर एउटा गाडीको व्यवस्थापन गरिदिनु भयो भने अझ विद्यार्थी भाइ बहिनीहरूको लागि अझ सुविधा हुन्थ्यो, सुलभ हुन्थ्यो। अव्यवस्थित जग्गालाई व्यवस्थित बनाउनलाई हामीलाई कति गाह्रो भएको छ भने मैले गर्नुपर्ने कुराहरू जो छ ती सबै कुरा विधि विधान सम्मत र नगरवासीहरूको इच्छा चाहना र सहकार्य सहमतिमा नै अगाडि बढाउने एउटा अठोट गरेको छु। यहाँ अहिले कुनै पनि आस्था जस्ता जातिपाती जस्ता कुनै कुराबाट कसैले प्रभावित हुनुपर्ने अवस्था छैन। सिङ्गो नगरपालिकालाई नै एउटा एकाकार बनाएर यो नगरपालिकालाई नमुनाको नगरपालिका बनाउनेतर्फ हाम्रो ध्यान केन्द्रित भएको छ। त्यसलाई ध्यानमा राखेर हेर्दा हामीलाई अहिले तत्काल गर्नुपर्ने कुराहरू शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, कृषि विविधीकरण गर्ने कुरामा, पशुपालनका क्षेत्रमा र पर्यटकीय क्षेत्रमा यी सबै कुराहरूलाई समेटेर अगाडि बढ्नुपर्ने अवस्था छ। यी धेरै कुराहरू एकैपल्ट गर्न नसके पनि हामीले आउँदो असार 15 गतेभित्र प्रस्तुत गर्ने बजेटमा अब हामीले कति सम्भव छ सम्भवतः मैले एउटा गुरुयोजना बनाएर जाउँ भन्ने लागेको थियो, तर अहिले तत्काल चाहिँ त्यो सम्भावना देखिएको छैन। नदेखिए पनि त्यसलाई हामीले प्राथमिकतामा राखेर वडामा वडा अध्यक्षहरूबाट प्रतिबद्धता दिएका कुराहरू र नगरबाट पनि विभिन्न दलका घोषणापत्रहरू र मेरै पार्टी नेपाली काङ्ग्रेसका पनि केन्द्रीय घोषणापत्र र स्थानीय घोषणापत्रहरू सार्वजनिक भएका छन्। त्यसभित्र रहेर 5 वर्षभित्र गर्न सकिने कामहरूको पहिलो प्रारूप हामी असारभित्रै चाहिँ पास गरेर अगाडि बढ्छौँ भन्ने कुरा यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। जहाँसम्म विगतमा जुन कुराहरू भएका छन् त्यो अहिले मैले आफूले अध्ययन गर्न पाइसकेको अवस्था पनि छैन, बहालीसम्म भर्खर भएको छ। ती पनि राम्रा पक्ष जुन छ त्यो राम्रा पक्षलाई हामी समेटेर जान्छौँ। जुन आवश्यकै नभएका कुराहरू छन् त्यसलाई चाहिँ पुनरावलोकन गरेर पनि जान सकिन्छ। हामी सबै नगरवासी नगरको विकासको लागि चाहिँ तन्मयका साथ लागिपरेका छौँ। त्यसले तपाईँहरूले आफ्नो क्षेत्रमा जहाँबाट चाहिँ सहयोग गर्न सक्नुहुन्छ त्यो ठाउँबाट सहयोग गर्नुहोस्। त्यो सहयोग गर्दाखेरि मलाई पनि त्यो अनुभूति होस्। पूर्वाधार निर्माण, दिगो व्यवस्थापन, चुस्त न्यायिक सम्पादन, सामाजिक सुरक्षा, कृषिको समुन्नति, हाट बजार व्यवस्थापन, शैक्षिक गुणस्तर अभिवृद्धि, स्वास्थ्य सेवा प्रवाहमा गुणस्तरीयता र निरन्तरता, खानेपानी तथा फोहोर व्यवस्थापन लालबन्दी नगरपालिकाका प्राथमिकताका क्षेत्रहरू रहेका छन्।